अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने सरकारको निर्णय, वर्गीकरण नभएको जग्गा धितो राख्न नपाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। निलम्बित प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग प्रस्ताव 4 महिना बितिसक्दा पनि संसदमा अलपत्र, न्यायपालिका प्रमुख विरुद्धको प्रस्तावलाई बेवास्ता गर्दा दूरगामी असर ल्याउन सक्ने चिन्ता। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका 3वटा आश्रित विधेयक प्रतिनिधि सभाबाट पारित, प्रतिपक्षले अनावश्यक विषय उठाएर बजेटको लोकप्रियतामाथि प्रहार गर्न खोजेको अर्थमन्त्री शर्माको भनाई। इन्धनको मूल्यसँगै सार्वजनिक यातायात र आन्तरिक हवाई उडानको भाडा पनि बढ्यो, मूल्य वृद्धिबारे संसदलाई जानकारी दिन सरकारलाई सभामुखको निर्देशन। भारत र बंगलादेशमा भीषण मनसुनी आँधीका कारण कम्तीमा 59 जनाको मृत्यु, लाखौं प्रभावित। र अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्षमा पंकज विक्रम नेमाङ निर्वाचित, शेर्पा 6 मतले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। सरकारले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले अमेरिकालाई पत्र लेखेरै एसपीपी सम्झौता अस्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विदेशी कूटनीतिक नियोगलाई लेखिने पत्र परराष्ट्र मन्त्रालयबाट मात्र पठाइने निर्णय भएको छ। कूटनीतिक रूट बाइपास गरेर एसपीपी बारे सेनाले अमेरिकी दूतावासलाई पत्र पठाएपछि विवाद उत्पन्न भएको थियो। प्रतिपक्ष एमाले सदनमा एसपीपीको विषयमा जवाब माग गरेपछि थप विवाद सुरु भएको थियो। तत्कालीन सेनापति राजेन्द्र छेत्रीले एसपीपीमा सहभागिताका लागि 2072 कार्तिक 10मा अमेरिकी दूतावासलाई पठाएको पत्र सार्वजनिक भइसकेको छ। यसैबीच सरकारले नेपाल वायुसेना निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई निलम्बन गरेको छ। बैठकले निगमका कार्यकारी अधिकारीलाई निलम्बन गरेको हो। उनीमाथि छानबिन गर्न समिति गठन पनि गर्ने निर्णय भएको छ। त्यस्तै कर्मचारीमाथि दुर्व्यवहार गरेको लगायतका आरोप उहाँमाथि छ। अधिकारीलाई जेठ 26 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्पष्टीकरण पनि सोधेको थियो। सर्वोच्च अदालतले वर्गीकरण नभएको जग्गा धितो राख्न नपाउने सरकारको निर्णय कार्यान्वयनमा अन्तरिम कालका लागि रोक लगाएको छ। विष्णु बहादुर सुनवारको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले आज सो आदेश दिएको हो। मन्त्री परिषदले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको प्रस्तावमा जग्गाको वर्गीकरण नभएसम्म बैंक तथा वित्तीय संस्थाबाट जग्गाको धितो बन्धक पारित नहुने निर्णय गरेको थियो। खेतीयोग्य जग्गा र गैर कृषि क्षेत्रको जग्गा पनि वर्गीकरण भएपछि मात्रै धितो बन्धक राख्न पाउने सरकारको निर्णय थियो। सरकारको सो निर्णय विरुद्ध संसदमा पनि आवाज उठेको थियो। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीले जग्गा धितो राख्न नपाउँदा समस्यामा परेको सांसदहरूको भनाइ थियो। जनता समाजवादी पार्टीकै सांसद नरमाया ढकालले आजको प्रतिनिधि सभा बैठकमा सो कुरा उठान गर्नुभएको थियो। विद्यार्थीको रकम डुब्ने भएकाले सरकारलाई वैकल्पिक निर्णय गर्न जसपाकी सांसद ढकालले आग्रह गर्नुभएको थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव 4 महिना बितिसक्दा अलपत्र परेको छ। गत फागुन 1 गते संसदमा दर्ता भएको प्रस्तावको छानबिनका लागि महाभियोग छानबिन समिति गठन भए पनि त्यस यता सो विषय अघि बढ्न सकिरहेको छैन। न्यायपालिका प्रमुख विरुद्धको महाभियोगलाई अन्योलमा राख्ने कार्यले समग्र न्यायपालिकामा दूरगामी असर पार्ने र व्यवस्थापिकाकै भूमिकामाथि प्रश्न उठ्न सक्ने देखिएको छ। न्यायपालिकाको मर्यादा जोगाउन नसकेको लगायत आरोप सहित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग दर्ता गराइएको थियो। जबराका कारण न्यायालयबाट न्याय सम्पादन हुन नसकेको, न्यायालयमा भ्रष्टाचार, विकृति र विसंगति देखा परेको आरोप लगाइएको छ। संविधानले दिएको क्षेत्राधिकार पूरा गर्न नसकेको जस्ता आरोपमा निलम्बनमा परेका जबरा विरुद्ध लगाइए पनि संसदमा महाअभियोग प्रस्ताव अलपत्र भएको छ। न्यायिक निकायका प्रमुख विरुद्ध लगाइएको महाअभियोगलाई महिनौसम्म
बेवास्ता गरिएको भन्दै टीका टिप्पणी भइरहेका छन्। पूर्व न्यायाधीश बलराम केसी महाअभियोगको विषयलाई टुङ्ग्याएर सर्वोच्चको गरिमा पुनर्स्थापित गर्दै विधि र पद्धतिलाई महत्व दिन दलहरूले नसकेको धारणा राख्छन्। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणालाई महाअभियोग लगाएर हटाउन लिएर आएकै होइन, यो त समाजको बारको दबाव परेर मात्रै त्यो दर्ता गरेको देखियो। समितिले अध्ययन गर्न दिनु पर्थ्यो, अध्ययन गरिसकेपछि चौलेन्द्र शमशेरलाई बोलाउँछ समितिले, तपाईँको विरुद्धको 17 बुँदे हाम्रो 22 बुँदे आरोप के हो, यसमा प्रमाण के छ ल्याउनुहोस् भनेर भन्नुपर्ने। त्यसपछि तपाईँको संसद भोटिङमा जानुपर्ने थियो, अनि त्यसपछि 2/3 बहुमत चाहिन्थ्यो, त्यो अनुसार फाल्ने नफाल्ने त्यो दल निर्णय हुन्थ्यो। यसरी तपाईँको अनिर्णित अवस्थामा देशको न्यायपालिकाको प्रमुख त्यसरी राख्न हुँदैन थियो। अर्को मान्छे नेतृत्वमा बस्न पाएको भए उसले न्यायपालिकाको सुधार अगाडि बढाउँथ्यो। त्यसकारण यो नेपाली दलहरू कस्ता भने तपाईँको चौलेन्द्र शमशेर जस्तै मान्छे खोज्छन् दलहरूले, त्यसले गर्दा अर्को अलिक कडा आइदियो, निष्पक्ष आइदियो, त्यो भन्दा हाम्रो काम पुरा हुँदैन भन्ने मानसिकता नेपाली दलहरूमा छ। त्यो कारणले यो घटना भएको। हप्तौंसम्म प्रधान न्यायाधीश विरुद्ध नेपाल बार एसोसिएसनले विभिन्न चरणमा विरोधका कार्यक्रम गर्दै महाअभियोगका लागि दलहरूलाई तीव्र दबाव दिएको थियो। बार एसोसिएसनले धरना र जबरालाई सर्वोच्च अदालत छिर्न रोक्ने जस्ता कैयौं विरोधका कार्यक्रम पनि गर्यो। कानून व्यवसायीको माग समेत सम्बोधन हुने गरी राणा विरुद्ध महाअभियोग दर्ता भए पनि अघि बढ्न नसकेको विषयमा बारले कुनै खबरदारी नगरेको भन्दै आलोचना भएका छन्। संसदमा अड्किएको महाअभियोगका प्रस्तावले उत्पन्न गतिरोध अन्त्यका लागि किन पहल नगरेको भन्ने प्रश्नमा बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे भन्छन्, त्यो महाभियोग प्रस्ताव छ, त्यो महाभियोग प्रस्तावलाई चाहिँ पास गर्नको लागि नेपालका राजनैतिक दलहरूलाई दबाव समेत दिने गरी चाहिँ हामीले चाहिँ यो पास गरेका छौँ होइन। त्यसपछि अब हामी त्यो ढङ्गबाट अगाडि बढ्छौँ। अब हामी नेपालका राजनैतिक दलहरू जसले महाभियोग प्रस्ताव ल्याउनु भयो त्यसलाई चाहिँ अब अहिले नयाँ डेभलपमेन्टहरू पनि भइसक्यो। केही मुद्दाहरू पुरानो प्रधान न्यायाधीशले गरेका केही मुद्दाहरू पुनरावलोकन भएको अवस्थामा पनि छ भने एउटा नयाँ ग्राउन्ड सुरुवात भइसक्यो भने अब महाभियोगको ग्राउन्डहरू पक्का हुँदै जाँदैछ। यस अवस्थामा भ्रष्टाचार विरोधी हाम्रो आन्दोलन र महाभियोग प्रस्ताव पास गर्ने सम्बन्धमा नेपाल बार एसोसिएसनले अब राजनीतिक दलहरूलाई दबाब दिन्छ। संसदमा महाअभियोग दर्ता भएको केही समय पश्चात महाअभियोग छानबिन समिति बनाइए पनि थप प्रक्रिया अघि बढाइएको छैन। सो विषयलाई लिएर सत्तारूढ दल र विपक्षी दल पक्ष विपक्षमा उत्रिएका छन्। समिति सदस्य एमाले सांसद कृष्ण भक्त पोखरेल सत्तारूढ दलले न्यायिक गतिरोध सृजना गर्ने मनसाय राखेको आरोप लगाउँछन्। अनन्तसम्म कुनै संवैधानिक निकायका पदाधिकारीहरूलाई महाअभियोग लगाइदिएर अनिश्चिततातर्फ लाने कुरा पनि विधायकले कहीँ कल्पना गर्ने विषय हो र। तर आज त्यही विधायकी थलोमा चाहिँ यो जो नाटक मञ्चन भइरहेछ र हामीले सम्माननीय सभामुखजीलाई यो प्रक्रिया अगाडि बढाउनुहोस् भन्दा अनुरोध गरेका छौँ। तर सत्ता पक्षको गाइडलाइन नभएसम्म उहाँले कुनै प्रक्रिया अगाडि बढाउनु भएको छैन। प्रधान न्यायाधीश निलम्बनमा भएपछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायमको जिम्मेवारी सम्हालिरहनु भएको छ। संवैधानिक नियुक्तिदेखि संवैधानिक इजलास विवाद र मन्त्री परिषदमा भाग खोजेका जस्ता प्रकरणले विवादमा परेका जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि नबढेको सत्तारूढ दलको आलोचना भइरहेको छ। सत्तारूढ नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसाल स्थानीय तह निर्वाचन लगायत कारणले महाअभियोग अघि बढ्न नसकेको बताउँछिन्। यो समयले त्यस्तो समय र समयको अधिवेशनको कुराले यस्तो कुरा महसुस भएको छ। तर स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा अब अधिवेशनलाई लामो समय हामी चलाउन सकेनौँ। निर्वाचनमा जानुपर्ने आफ्नो एउटा कानुनी बाध्यता निर्वाचनमा हाउस सदनलाई बन्द गर्नुपर्ने स्थिति रहेको थियो। तर अब आएर अब तत्कालै अब स्थानीय निर्वाचन पछि त तुरन्तै हाउस बजेट अधिवेशन प्रारम्भ भएको छ। अब बजेटले अहिलेको अधिवेशनले प्राथमिकता बजेटले पायो। अब बजेट पछि हामीले विधेयकसँगै अब महाअभियोगको बारेमा छलफलको लागि कार्यसूचीहरू अब हामी तयार पनि गर्छौँ। आगामी मङ्सिर 23 गते 65 वर्षे उमेर हदका कारण अवकाश प्राप्त गर्न लागेका जबराको महाअभियोग किनारा लाग्न नसके त्यसको औचित्य आफै समाप्त भएर जाने अवस्था छ। न्यायपालिका प्रमुख विरुद्ध ल्याइएको महाअभियोग प्रस्ताव अलपत्र पर्दा यसले भोलिका दिनमा पार्ने प्रभावप्रति सचेत भएर तत्काल यसलाई टुङ्गो लगाउनु पर्नेछ। अन्यथा न्यायपालिकाको व्यथिति अन्त्य गर्ने भन्दै ल्याइएको महाअभियोगलाई उपयुक्त माध्यमबाट निरूपण नगरेको संगीन आरोप व्यवस्थापिकाले समेत खेप्नु पर्नेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। अर्थमन्त्री जनार्दन शर्माले अनावश्यक मुद्दा उठाएर प्रतिपक्षी दलले बजेटको लोकप्रियतामाथि प्रहार गर्न खोजेको बताउनु भएको छ। बजेट निर्माणका बेला बाहिरी व्यक्तिलाई सामेल गरेर करका दर परिवर्तन गराएको आरोप लागेका अर्थमन्त्री शर्माले नयाँ नयाँ कथा बुनेर सरकारको विरोध भइरहेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्षी दलले उठाएको विषयको जवाफ दिँदै उहाँले भन्नुभयो,
यहाँ अहिले आज एउटा नयाँ कथा आयो, फेरि आज नयाँ कथा पेन ड्राइभ आयो आज है। अस्तिसम्म एउटा मान्छे नाम आएको थियो, आज पेन ड्राइभ भन्ने नयाँ नयाँ कथा बुनेर सरकारको हुर्मत लिने, यो बजेटको लोकप्रियतालाई समाप्त पार्ने र सरकारमाथि हमला गर्ने जो काम भइरहेको छ, यो एउटा बनावटी कथाहरू गरे बजेटको कार्यक्रमको लोकप्रियतालाई र यसको महत्त्वलाई गिराउने कुरा नगर्दा नै राम्रो हुन्छ। प्रतिपक्ष एमाले आर्थिक विधेयकमाथि उठेको विषयबारे अर्थमन्त्री शर्माले जवाफ दिँदा संसद बैठक बहिष्कार गरेको थियो। बैठकमा बोल्दै एमाले सांसद गोकुल बास्कोटाले अर्थ मन्त्रालयका कर्मचारीलाई बाहिर राखेर बजेट निर्माणमा अर्थमन्त्रीले गम्भीर गल्ती गरेको आरोप लगाउनु भएको थियो। अर्थ मन्त्रालयमा त्यस दिन के भएको थियो म सोध्न चाहन्छु। 5.5 घण्टा 23 जना कर्मचारीको चिहिलबिल बनाएर सीए साहेब र भूतपूर्व कर्मचारी अफिसर कहाँ जानुभएको थियो? बिहान 5:30 बजे मात्रै मन्त्रालयमा उहाँहरू हाजिर हुनुभयो र पेन ड्राइभ कसले लग्यो? सभामुख महोदय, हामी यो जान्न चाहन्छौँ। यो देशको बजेट निर्माणको इतिहासमा सबैभन्दा अक्षम्य अपराध हो त्यो। यसैबीच प्रतिपक्ष एमाले आफू नेतृत्वको सरकारको पालामा भएको भनेको आर्थिक अनियमितता सहित अहिले उठेका सबै विषयमाथि छलफल गर्न माग गरेको छ। एमाले सांसद बास्कोटाले भन्नुभयो, गायत्री मन्त्र जस्तै छ। केही साथीहरूले निरन्तर कुरा उठाउनु भएको छ, एटी, ओम्नी, सेक्युरिटी, बालुवाटार, अर्को के भन्छ अनेक खोपका कुरा। म सोध्न चाहन्छु सीजी को लाइसेन्स प्रकरण, म सोध्न चाहन्छु रसुवा जग्गा प्रकरण, म सोध्न चाहन्छु सर्लाही र माता तीर्थका जग्गा प्रकरणहरू। हामी तयार छौँ सभामुख महोदय, प्रत्येक कुराको छानबिन हुनु पर्दछ, प्रत्येक कुराको जवाफदेहिता लिनु पर्दछ सार्वजनिक पद धारण गर्ने मान्छेहरूले। एमाले उठाएको विषयमा धारणा राख्दै अर्थमन्त्री शर्माले अनियमिततामाथि छानबिन गर्ने विषयलाई लिएर धम्क्याउन आवश्यक नभएको बताउनुभयो। उहाँले बालुवाटार जग्गा प्रकरण लगायत विषयको छानबिन गर्न सकिने उल्लेख गर्नुभयो। आज उठेका विषयहरू कहाँ छन् त्यो पनि तयार छ सरकार खोज्न। कुन जग्गा कहाँ छ खोज्न तयार, त्यसमा हामी नखोज्ने भन्ने होइन, खोज्न तयार। तर कुरा के हो भने अहिले ओम्नी पनि होला, सेक्युरिटी पनि होला, बालुवाटार पनि होला, ललिता निवास पनि होला, सबै होला। त्यो छानबिन गर्ने कुरामा पछि हट्ने कुरा होइन। र अहिले कुनै केही घटना भएको छ भने त्यो पनि छानबिन गर्ने कुरामा पछि हट्ने कुरा छैन। त्यस कारणले त्यसलाई धम्क्याएर भन्दा पनि नधम्क्याएर सहज रूपमा काम अगाडि बढाउँदा हुन्छ, छलफल गर्दा हुन्छ भन्ने मेरो भनाइ पनि छ। अर्को एक प्रसंगमा अर्थमन्त्री शर्माले मौद्रिक नीतिका कारण शेयर बजारमा समस्या आएको दावी गर्नुभएको थियो। यसैबीच प्रतिनिधि सभाले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका 3वटा आश्रित विधेयक आज पारित गरेको छ। आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 25औं संशोधन विधेयक पारित भएको संसद सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै सार्वजनिक सवारी साधनको भाडा उच्च दरले बढेको छ। यातायात व्यवस्था विभागले एक प्रदेशबाट अन्य प्रदेशमा चल्ने यात्रुवाहक सवारी साधनको भाडा 7.7% बढाएको छ। प्रदेशभित्र चल्ने सार्वजनिक सवारी साधनमा 5.30% भाडा बढेको छ। त्यस्तै पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारी साधनमा 6.94 तथा तराईमा चल्ने मालवाहक सवारी साधनमा 7.7% भाडा बढेको हो। स्थानीय रूटमा सञ्चालन हुने यातायातको भाडा भने यथावत रहनेछ। डिजेलको मूल्य 27% बढेकाले सो अनुसार भाडा समायोजन गरिएको विभागले जनाएको छ। यसैबीच हवाई इन्धनको मूल्य वृद्धि भएसँगै हवाई भाडा समेत बढेको छ। वायु सेवा सञ्चालक संघले पर्सि बुधबारबाट लागू हुने गरी सबै आन्तरिक उडानको भाडा बढाएको हो। संघका अनुसार धनगढीका लागि सबैभन्दा बढी 840 रुपियाँ भाडा वृद्धि भएको छ। काठमाडौँ धनगढी रुटको भाडा अब अधिकतम 16,805 रुपियाँ पुगेको छ। काठमाडौँबाट सबैभन्दा कम सिमराका लागि 170 रुपियाँ भाडा बढेको छ। सिमराको यात्रा अधिकतम 4,195 पुगेको छ। त्यस्तै भाडा बढेपछि भरतपुरका लागि अधिकतम 4,935 रुपियाँ तिर्नुपर्नेछ। काठमाडौँबाट हिमाली क्षेत्रको भाडा अब 14,720 रुपियाँ पुगेको छ। नेपाल आयल निगमले हवाई इन्धनमा प्रति लिटर 19 रुपियाँ बढाएर 185 रुपियाँ पुर्याएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल एमाले इन्धनमा गरेको मूल्य वृद्धिलाई लिएर सरकारको आलोचना गर्दै संसदमा जवाब माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद पद्मा अर्यालले सरकारले पछिल्ला महिनामा 4 पटक इन्धनको मूल्य बढाएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले मूल्य वृद्धिबारे जवाब दिन मन्त्रीलाई रुलिङ गर्न सभामुखसँग माग गर्नुभयो।
मूल्य वृद्धिले जनताको ढाड सेकिएको छ। यसो हेर्दाखेरि पेट्रोलियम पदार्थ जस्तो देखिए पनि सम्माननीय सभा महोदय, यो मूल्य वृद्धिले जनताको हरेक जीवनका अङ्गमा असर पर्दछ। यो सभामुख महोदयको तर्फबाट आज नै हामीलाई जवाफ दिनको निम्ति मान्य मन्त्रीलाई रुलिङ गर्नको निम्ति म सम्माननीय सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो दलको तर्फबाट हामी रुलिङको माग गर्दछौँ। यसैबीच सभामुख अग्नि सापकोटाले मूल्य वृद्धिबारे सदनलाई जानकारी दिन सरकारलाई निर्देशन दिनुभयो। मान्य सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। खाना पकाउने एलपी ग्यासको मूल्य यथावत नै रहने भएको छ। नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तत्काल खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1800 नै रहने जनाएको हो। साइज, गन्ध र रङका आधारमा ग्यासको दोहोरो मूल्य निर्धारण गर्ने आयल निगमका प्रबन्ध निर्देशक उमेश प्रसाद थानीले बताउनुभयो। औद्योगिक प्रयोजन र घरायसी मूल्यमा भने फरक हुनेछ। नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले विदेशमा रहेका नेपाली मतदातालाई आगामी संघीय र प्रदेश निर्वाचनमा भोट हाल्ने व्यवस्था मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेर महामन्त्री द्वयले यसअघि सर्वोच्च अदालतले समेत आदेश दिइसकेको विषयमा छिटो निर्णयमा पुग्न प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभएको थियो। महामन्त्री शर्माले विदेशमा रहेका नेपाली मतदाताले कमाएर पठाउने नोट चल्ने तर भोट नचल्ने अवस्थाको अन्त्यका लागि प्रधानमन्त्री देउवाको ध्यानकर्षण गराएको जानकारी दिनुभयो। यसपालि भोलि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको पनि ध्यानकर्षण गराउने शर्माले बताउनु भएको छ। यसबाहेक महँगी नियन्त्रण, एसपीपी बारेको विवाद, पार्टीको नीति अधिवेशन विभाग गठन तथा भातृ संगठनलाई पूर्णता दिने लगायतका विषयमा समेत पार्टी सभापतिसँग छलफल भएको महामन्त्री शर्माले जानकारी दिनुभयो। मानव बेचबिखन तथा ओसार पसार र बाल यौन दुरुपयोगको कसूरमा अनुसन्धानमा रहेका मनोज पाण्डे पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले आज पाण्डेलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। काठमाडौँ जिल्ला प्रहरी परिसरका अनुसार पाण्डेलाई दिल्ली बजार कारागार चलान गरिएको छ। सन् 2014मा भएको एक सुन्दरी प्रतियोगितामा सहभागी भएकी एक युवतीले पाण्डेले आफूलाई होटलमा बोलाएर बलात्कार गरेको तथा फोटो र भिडियो खिचेर ब्ल्याकमेल गर्दै 6 महिनासम्म निरन्तर यौन शोषण गरेको घटना सार्वजनिक गरेकी थिइन्। त्यसपछि अर्की एक बालिकाले पनि पाण्डेले आफूमाथि शोषण गरेको घटना सार्वजनिक गरेकी थिइन्। त्यसपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। यस्तै बाल यौन शोषणको अर्को घटना भने 1 वर्षभित्रैको भएकाले उनलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी अभियोजन गरिएको हो। गत जेठ 7 गते पक्राउ परेका पाण्डेलाई त्यसैता अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएको थियो। वामपन्थी दलबीच एकताको अभियान सुरु गर्ने घोषणा गरेका नेता वामदेव गौतमले आफ्नो निकट नेताहरूको भेला बोलाउनु भएको छ। एमाले विभाजनपछि पार्टीबाट अलग बसेका नेता गौतमले केही दिन अघि राष्ट्रिय सभामा कम्युनिस्ट एकताका लागि अभियान सञ्चालन गर्ने घोषणा गर्नुभएको थियो। गौतमले आगामी शनिबार ललितपुरको धोबीघाटमा भेला आयोजना गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। भेलामा स्थानीय तह निर्वाचन, संघ प्रदेशको आगामी चुनाव, कम्युनिस्टहरूको फुट र त्यसको असर लगायतका विषयमा छलफल हुने बताइएको छ। कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो। भोजपुर डायरीबाट साइमन राईको नमस्कार। एसियाली विकास बैंक र नेपाल सरकारको लगानीमा भोजपुरको घोडेटार र प्याउलीमा निर्माणाधीन विद्युत सब स्टेशन अलपत्र परेको छ। भारतीय ठेकेदार कम्पनी A to Z इन्फ्रा इन्जिनियरिङ कम्पनीले निर्माण ढिलाइ गरेकोले अलपत्र परेको हो। आर्थिक वर्ष 2072-73 मा ग्लोबल टेन्डर मार्फत भारतीय कम्पनीलाई 5 वर्षमा निर्माण सम्पन्न गर्ने शर्तमा सब स्टेशन निर्माण गर्ने ठेक्का दिएको थियो। भारतीय A to Z कम्पनीसित नेपाली स्थित त्रिपुरेश्वर कन्स्ट्रक्सन र जयदुर्गे कन्स्ट्रक्सन प्रालीले संयुक्त रूपमा निर्माणको जिम्मा लिएर निर्माण सुरु गरेको 5 वर्ष बितिसक्दा पनि सम्पन्न नगरेपछि अलपत्र अवस्थामा छन्। करिब 28 करोड रुपियाँ लगानीमा निर्माणाधीन 33 किलोभोल्ट क्षमताको केन्द्रीय प्रसारण लाइनबाट 11 केबीमा परिणत गरी वितरणका लागि अरुण गाउँपालिकाको प्याउली र हतगढी गाउँपालिकाको घोडेटारमा सब स्टेशन निर्माण गर्न लागेको हो।
यातायात सेवाका निम्ति जताततै सडक सञ्जाल विस्तार भए पनि भोजपुरको आमचोक गाउँपालिका जिल्लाकै दुर्गम बनेको छ। प्राकृतिक रूपमा निकै सुन्दर रहेको आमचोक गाउँपालिका तराईसित नजिक रहे पनि विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य सेवा, शिक्षा, बैंक तथा वित्तीय सुविधाका हिसाबले दुर्गम रहेको आमचोक गाउँपालिकाका बासिन्दाले गुनासो गरेका छन्। यति बेला वर्षा, बादल र हुस्सुको कारण आमचोक गाउँपालिकाको बालङ्गा स्थित नेपाल टेलिकमको टावरले काम नगरेपछि मोबाइल, इन्टरनेट, टेलिफोन सेवा अवरोध आउने गरेको छ। आर्थिक वर्ष 2079 र 80 को लागि भोजपुरको 9वटा स्थानीय तहका नवनिर्वाचित पदाधिकारी योजना बैंक निर्माण गर्न विभिन्न वडाको टोलमा योजना छनौटका निम्ति सक्रिय बनेका छन्। सरकारले चालू वर्षदेखि आगामी 5 वर्षमा सञ्चालन गर्नुपर्ने योजनाहरूको प्राथमिकताको आधारमा योजना बैंक तयारीका निम्ति योजना छनौट गर्न सक्रिय बनेका हुन्। योजना बैंक तयारीको ढाँचा अनुसार पूर्वाधार निर्माणका लागि सडक, भवन, पुल, कल्भर्ट, खानेपानी, सिंचाई, कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी, खेलकुद, पर्यटन, सामाजिक सुरक्षा, बालबालिका, अपाङ्ग, वृद्ध, महिला, आदिवासी जनजाति, दलित लगायत विभिन्न क्षेत्रमा आवश्यकताको आधारमा योजना छनौट गर्न लागेको आमचोक गाउँपालिकाका योजना अधिकृत धनकुमार राईले बताउनुभयो। भोजपुरको आमचोक गाउँपालिकाको उच्च भूभागमा 1500 रोपनी क्षेत्रफलमा चिया र कफी खेती विस्तार गरिएको छ। आमचोक गाउँपालिकाको लगानीमा स्थानीय समुदायलाई परिचालित गरी वासिङ थर्पु, धिनताङ, इउ, डागुङराङ, राके, थिनिङखा, देवन्टारको बयाङ लगायत विभिन्न ठाउँमा चिया र कफी खेती विस्तार गरिएको हो। गाउँ गाउँमा रोजगारी सिर्जना गर्न चिया तथा कफी खेती विस्तारको निम्ति आमचोक गाउँपालिकाले आर्थिक वर्ष 2075-76 देखि चालू आर्थिक वर्षसम्म करिब 3 करोड 50 लाख रुपैयाँ र स्थानीयको लगानी गरी 4 करोड रुपैयाँ लगानी भइसकेको आमचोक चिया तथा कफी सहकारी लिमिटेडका अध्यक्ष दीपक बान्तवाले बताउनु भयो। हस्त भोजपुर डायरी आजलाई यति नै। साइमन राईलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाली विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा विभिन्न विद्यार्थी संगठनले मूल्य वृद्धिबाट जनजीवन कष्टकर बन्दै गएकाले राहत दिन सरकारलाई गम्भीर हुनुपर्ने बताएका थिए। अखिल क्रान्तिकारीका अध्यक्ष नरेश रेग्मीले जनताको समस्या सम्बोधन गर्ने विषयमा सरकार पन्छिन नमिल्ने बताउनुभयो। एमाले अखिलका महासचिव समीक बडालले इन्धनको नाममा अन्य सामानको मूल्य बढ्दा समेत सरकार संवेदनशील नभएको बताउनु भएको थियो। साताको दोस्रो दिन आज नेप्से घटेको छ। हिजो कारोबार भएको दिन 37.27 अङ्कले घटेको बजार आज 49.31 अङ्कले घटेर 1884.81 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 7.66 अङ्कले घटेर 366.19 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 230 वटा कम्पनीहरूको 61,86,000 भन्दा बढी किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 75 करोड भन्दा बढी रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र बंगलादेशमा भीषण मनसुनी आँधीका कारण चट्याङ र पहिरोमा परि कम्तीमा 59 जनाको मृत्यु भएको छ। लाखौं मानिसहरू अल्पत्र परेका छन्। आगामी केही दिनमा बाढीको प्रभाव अझै बढ्ने मौसमविदहरूले चेतावनी दिएका छन्। बंगलादेशका सरकारी अधिकारीहरूले हालै आएको बाढीलाई सन् 2004 यताकै सबैभन्दा खराब भएको बताएका छन्। गत सातादेखि परेको अविरल वर्षाले छिमेकी भारतका पहाडी क्षेत्र डुबानमा परेको छ। विद्यालयहरूलाई अस्थायी आश्रय स्थलमा परिणत गरिएको छ। वर्षाका कारण सम्पर्कविहीन भएका घर परिवारलाई उद्धार गर्न सेना परिचालन गरिएको छ। भारतकै असम राज्यमा 5 दिन यता 18 लाख मानिस बाढीका कारण विस्थापित भएको बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्षमा पंकज विक्रम नेमाङ निर्वाचित भएका छन्। काठमाडौँको बुढानीलकण्ठको कण्ठस्थित पार्क भिलेज रिसोर्टमा आज भएको निर्वाचनमा नेमाङ निर्वाचित भएका हुन्। अध्यक्षका अर्का प्रत्याशी तथा वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पालाई 6 मतले पराजित गर्दै नेमाङ अध्यक्षमा निर्वाचित भएका हुन्। उनी वर्तमान कार्य समितिमा वरिष्ठ उपाध्यक्ष समेत थिए। नेमाङले 45 मत प्राप्त गर्दा शेर्पाले 39 मत प्राप्त गरे। अध्यक्षका अर्का प्रत्याशी राजीव पौडेलले 0 मत प्राप्त गरे। निर्वाचनमा 7% 84 मत खसेको थियो। निर्वाचनमा जिल्ला राष्ट्रिय लिगमा छनौट मफसलका 4 क्लब, एन्फाका 4 संघ, ए, बी र सी डिभिजन क्लब सहभागी थिए।
नेपाल मलेसियामा जारी एससीसी महिला टी20 च्याम्पियनशिपको सेमी फाइनलमा पुगेको छ। समूह चरणको तेस्रो खेलमा बहराइनमाथि 8 विकेटले जित निकालेको नेपाल एक खेल अगावै सेमी फाइनलमा पुग्न सफल भएको हो। वर्षाका कारण 7 ओभरमा छुट्याइएको खेलमा बहराइनले 15 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले सो लक्ष्य 3.4 ओभरमा 2 विकेट गुमाएर भेट्टायो। समूह बी मा रहेको नेपालले तालिकाको शीर्ष स्थानमा छ। नेपालले 3 खेलबाट 6 अङ्क जोडेको छ। यसअघि नेपालले भुटानलाई 50 रन र कुवेतलाई 25 रनले पराजित गरेको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा भोलि हङकङसँग खेल्नेछ। च्याम्पियनशिपको फाइनल पुग्ने 2 टोली महिला टी20 एसिया कप क्रिकेटमा छनौटमा हुनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मका लागि साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।